नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तु यहाँहरूको माझमा लिएर म उपस्थित भएको छु। आज श्रावण शुक्ल पक्षी पूर्णिमाको विशेष दिन हो र श्रावण शुक्ल पक्षी पूर्णिमाको दिन पूर्णिमा व्रत बस्नुको लागि पनि महत्त्वपूर्ण रह्यो। रक्षाबन्धन जनै पूर्णिमाको हिसाबले पनि आज श्रावण शुक्ल पक्षी महत्त्वपूर्ण रह्यो। त्यसै गरी श्रावण महिनामा सोमबारको दिन भगवान् शिवको लागि, सोमबारको व्रत बस्नेहरूको लागि, पूजा गर्नेहरूको लागि चाहिँ महत्त्वपूर्ण दिन रह्यो। यो एउटा महत्त्वपूर्ण महासंयोग मिलेको दिनमा हामीले नभुलिकन नबिर्सिकन गर्नै पर्ने 12 कामहरू के हुन् त? आज हामी तपाईँको माझमा हामीले गर्नै पर्ने महत्त्वपूर्ण 12 कुराहरू, कामहरू लिएर उपस्थित भइसकेको छु। नआतिकन अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने यहाँले चाहिँ धेरै कुराहरू जानकारी लिन सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँले श्रावण शुक्ल पक्षी पूर्णिमाको दिन, आज सोमबारको सोमबार भयो, महत्त्वपूर्ण यो दिनमा रक्षाबन्धन जनै पूर्णिमाको यो महत्त्वपूर्ण दिन हो। यस दिनमा पहिलो हामीले चाहिँ नभुलिकन नबिर्सिकन गर्नुपर्ने काम भनेको स्नान गर्ने काम हामीले गर्नुपर्छ। आजको दिनमा हामी शरीर शुद्धि, शरीरलाई शुद्ध राख्नु सबभन्दा पहिलो महत्त्वपूर्ण दिन रहेको छ। किन भन्दा पूर्णिमा, शुक्ल पक्षीको पूर्णिमा दिन महत्त्वपूर्ण रह्यो। त्यसै गरी श्रावण महिनाको सोमबार पनि महत्त्वपूर्ण रह्यो। त्यसै गरी रक्षाबन्धन जनै पूर्णिमाको लागि पनि महत्त्वपूर्ण दिन रह्यो। यसलाई हामी ऋषि तर्पणीको रूपले पनि महत्त्वपूर्ण मानिरहेका छौँ। त्यस कारण यही महत्त्वपूर्ण दिन रहेको छ र आजको दिन सबभन्दा पहिले चाहिँ स्नान गर्ने काम चाहिँ यहाँले नभुलिकन गर्नुहोला। आज हामी शरीर शुद्धि रहनुपर्छ, स्नान गर्नुपर्छ। स्नान गरेर हामीलाई विभिन्न किसिमका चाहिँ ऊर्जाहरू प्राप्त गर्नको लागि, शुभ कार्य गर्नको लागि हामी शुद्धि रहनु राम्रो र महत्त्वपूर्ण रहन्छ। नभुलिकन यहाँले जसरी हुन्छ स्नान गर्ने काम आज गर्नुहोला र स्नान गर्दा नजिकको खोला, नदी, तलाउ ठाउँमा जानुपर्ने हुन्छ। यदि नजिकको खोला, नदी, तलाउ छैन भने घरभित्रै पनि यहाँले चाहिँ आजको दिनमा स्नान गर्नुभयो भने राम्रो हुन्छ। यदि गङ्गाजल छ भने गङ्गाजल राखेर भए पनि घरमै पनि यहाँले चाहिँ स्नान गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा रहेको छ। त्यसै गरी हामी नभुलिकन नबिर्सिकन गर्नुपर्ने दोस्रो कुरामा यहाँहरूको माझमा राख्दैछु, चोखो वस्त्रहरू लगाउनुपर्छ। जब हामी स्नान गर्छौँ त्यसपछि हामी कपडा फेर्छौँ। वस्त्र भनेको कपडा हो। सक्नुहुन्छ नयाँ, यदि सक्नुहुन्न भनेर हामीले धुइधुवाई गरेर राखिएका चोखो वस्त्रहरू, लुगाहरू हामीले लगाउनुपर्छ। हामीले लगाइरहेको लुगाहरू, नधुएको लुगाहरू लाउनु हुँदैन। चोखो है, धोएर सफा गरेको चोखो लुगा लगाउनुपर्छ। यो महत्त्वपूर्ण है, किन भन्दा आजको दिन विशेष महत्त्वको दिन रहेको छ। आज जनै पूर्णिमा पनि रह्यो, त्यसै गरी सोमबारको व्रतको दिन पनि रह्यो। त्यसै गरी आजको दिनमा पूर्णिमा व्रत बस्नेहरूको लागि पनि महत्त्वपूर्ण, ऋषि तर्पणीको यो महत्त्वपूर्ण रहेको छ। त्यस कारण हामीले यो दोस्रो कुरा भनेको चोखो वस्त्र लगाउने काम गर्नुपर्छ। शरीरलाई हामीले शुद्ध राख्नुपर्ने हुन्छ। त्यसै गरी नभुलिकन गर्ने तेस्रो उपाय, तेस्रो काम हामी तपाईँको माझमा बताइरहेका छौँ। यहाँहरूले रक्षाबन्धन तथा जनै पूजा गर्ने काम, यो नभुलिकन नबिर्सिकन गर्नुपर्ने काम हो। आजको दिन श्रावण शुक्ल पक्ष पूर्णिमाको दिन, जनै पूर्णिमा, त्यसकारण जनै पूर्णिमा रक्षाबन्धन बाँध्ने दिन। यो दिनमा रक्षाबन्धन तथा जनैलाई पूजा गर्ने काम हामीले नबिर्सिकन नभुलिकन गर्नुपर्छ। नजिकको जहाँ नदी, तलाउ, मन्दिर, कुन ठाउँमा चाहिँ सामूहिक पूजाहरू भइरहेको छ त्यो ठाउँमा गएर जनैहरू यहाँले रक्षाबन्धनहरू मन्तर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यहाँले चाहिँ यो काम गर्नुहोस्। यदि घरमै पनि यहाँले चाहिँ व्यक्तिगत तरिकाले पनि रक्षाबन्धन जनैहरूलाई मन्त्रनु पर्ने हुन्छ, पूजा गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा तपाईँको माझमा रहेको छ। त्यसै गरी आज हामी श्रावण शुक्ल पक्ष पूर्णिमाको दिन नभुलिकन गर्नुपर्ने 12 कामहरूमध्ये 4 काम के होला भन्दा, हामीले आज पञ्चगव्य खाने काम गर्नुपर्छ। पञ्चगव्यमा धेरै शक्ति छ। हामीले शरीरलाई शुद्धि गर्नु पर्यो। हामी बाहिरी शरीर त शुद्धि भयौँ, तर भित्र शरीर हामी शुद्धि रहनको लागि पञ्चगव्य हामीले खानुपर्छ। त्यसैले हामीले नकारात्मक चिजहरू केही शरीरमा प्रभाव भइरहेको हुनसक्छ, हामीले जानी नजानी केही दूषित चिजहरू हामीले चाहिँ खाएको हुनुपर्ने हुन्छ। त्यसकारण हामीले पेट सफा गर्नको लागि, हामी भित्री शरीर शुद्ध रहनको लागि पञ्चगव्यको धेरै महत्त्व छ र कुनै पनि शुभ कार्य गर्नको लागि पञ्चगव्य खानुपर्छ। यद्यपि पञ्चगव्य
द्रव्य पाउनु भएन भने यहाँले शुद्ध जलले आस्पनी भए पनि यहाँले चाहिँ गर्नुहोला। आजको दिन महत्त्वपूर्ण कुरा यो रहेको छ है त। त्यसै गरी हामी नभुलिकन नबिर्सिकन आजको दिन श्रावण शुक्ल पक्षे जनै पूर्णिमाको दिनमा गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो त भन्ने कुरा पाँचौँ कुरा यहाँहरूको माझमा राख्दैछु। यहाँले रक्षाबन्धन बाँध्ने काम गर्नुपर्ने हुन्छ। आजको दिनमा हातमा डोरी नबाँध्ने मान्छेको हात कस्तो हुन्छ, त्यसको स्वभाव कस्तो हुन्छ, त्यस्ता खालका व्यक्ति कस्ता खालका रहन्छ। आज त रक्षाबन्धन भनेको हामीलाई रक्षा गर्ने, हामीलाई चाहिँ बाँध्ने, एउटा सही तरिकाले जीवन अगाडि बढ्नको लागि सुरक्षित र हामी संयम भएर अनुशासित भएर अगाडि बढ्नको लागि रक्षाबन्धनले हामीलाई चाहिँ बाँध्ने काम हो, आज रक्षा गर्ने काम हो। त्यसकारण आजको दिनमा यहाँले रक्षाबन्धन बाँध्ने काम गर्नुहोला। यो महत्त्वपूर्ण नभुलिकन नबिर्सिकन गर्नुपर्ने यहाँको पाँचौँ नम्बर महत्त्वपूर्ण कुरा रहेको थियो, रक्षाबन्धन बाँध्ने काम है त। त्यसै गरी रहेको छ आजको दिन जनै पूर्णिमाको दिन, श्रावण शुक्ल पक्ष पूर्णिमा महत्त्वपूर्ण ऋषि तर्पणीको दिन, आजको दिन सोमबार पनि परेको, यो दिनमा गर्नै पर्ने अर्को महत्त्वपूर्ण छ नम्बर काम रहेको छ, जनै लगाउने काम। यदि तपाईँ जनै लगाउने व्यक्तित्व हुनुहुन्छ भने जनै नलगाउने व्यक्तिहरूले त रक्षाबन्धन मात्रै बाँध्नु भयो सक्नुहुन्छ, यद्यपि व्रतबन्ध गरिसक्नु भएको छ, जनै लगाउने खालको तपाईँ जाति हुनुहुन्छ भने तपाईँले चाहिँ आजको दिन नभुलिकन पुरानो जनै त्याग्नुहोला, नयाँ जनै परिवर्तन गर्नुहोला। आजको दिन जनै परिवर्तन नगर्ने व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ है, यो तपाईँको विशेष, आज त जनै पूर्णिमा भनेको त जनै परिवर्तन गर्ने दिन हो, महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। यहाँले चाहिँ आजको दिन पुरानो जनैलाई त्यागेर नयाँ जनै अवश्य लगाउनुहोला, नभुलिकन गर्नुपर्ने काम यो रहेको छ। त्यसै गरी रहेको छ आज श्रावण शुक्ल पक्ष पूर्णिमाको दिनमा हामीले चाहिँ नभुलिकन अर्को गर्नुपर्ने कुरा सातौँ कुरा रहेको छ, दान गर्ने काम। आजको दिनमा पूर्णिमाको दिन उसै महत्त्वपूर्ण भयो, केही न केही चिजहरू हामीले दानहरू गऱ्यौँ भने राम्रो हुन्छ। यो दान भन्ने कुरा छोरी बहिनी गुरु मान्यजन जसलाई पनि दान गर्न सक्छौँ, दुःखी गरिबीहरू रहेका व्यक्तिहरूलाई पनि हामीले दान गर्न सक्छौँ। तपाईँको मनले दान दिन कसलाई चाहिँ राम्रो लाग्छ त्यस्ता व्यक्तिहरूलाई तपाईँले दान दिन सक्नुहुन्छ, विशेष गरेर दुःखी गरिबी त्यस्ता मान्छेहरूलाई दान दिनु राम्रो मानिन्छ। यो महत्त्वपूर्ण कुरा, आजको दिन यदि तपाईँ धार्मिक कार्यमा हुनुहुन्छ, तपाईँ चाहिँ विशेष महत्त्वपूर्ण भगवान्को लागि चाहिँ उपासना गरिरहनु भएको छ, यो काम गर्नुहोला, दानको महत्त्व छ है त। जुनसुकै चिज दान गर्न सक्नुहुन्छ। र त्यसै गरी रहेको छ आजको दिन नभुलिकन गर्नुपर्ने पूर्णिमाको दिन आठौँ नम्बर काम रहेको छ, आज विशेष सोमबार पनि परेको हुनाले यहाँले चाहिँ शिवको स्मरण गर्न सक्नुहुन्छ। आजको दिन ओम नमः शिवाय यति भन्नुभयो भने धेरै राम्रो हुन्छ, ओम शिवाय भने पनि हुन्छ, ओम नमः शिवाय। उसो त सोमबारको व्रत बस्ने मान्छेहरूले सोमबारको शिवको पूजा गर्नुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो। यदि व्रत नबसेका व्यक्तिहरूले पनि आजको दिन पूर्णिमाको दिन सोमबारको सोमबारको दिन यो महत्त्वपूर्ण श्रावण शुक्ल पक्षको यो आजको महत्त्वपूर्ण दिन है, यो दिनमा यहाँले चाहिँ अवश्य शिवको पूजा गर्नुहोस् अथवा शिवको स्मरण गर्नुहोस्, ओम नमः शिवाय। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा रहेको छ। त्यसै गरी आजको दिन नभुलिकन गर्नुपर्ने नबिर्सिकन गर्नुपर्ने अर्को नौ कुरा रहेको छ, शिव भगवान्लाई यहाँले चाहिँ जसरी हुन्छ बेल चढाउन सक्नुहुन्छ, बेलपत्रहरू चढाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा आज सोमबार परेको छ, यसरी यहाँले चाहिँ शिवलाई केही न केही चिजहरू चढाउन सक्नुहुन्छ, यति कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण दसौँ कुरा रहेको छ, आजको दिन पूर्णिमाको दिन हो, पूर्णिमाको पूजा गर्न सक्नुहुन्छ, चन्द्रमालाई पूजा गर्न नबिर्सिनुहोला। यहाँले चाहिँ चन्द्रमाको पूजा गर्नुपर्छ, आज कम्म पनि चन्द्रमालाई सम्झिनुपर्छ, महत्त्वपूर्ण कुरा हो। किन भन्दा आज शुक्ल पक्ष पूर्णिमाको दिन, आज जनै पूर्णिमाको यो सुनौलो अवसरमा हामीले पक्कै पनि चन्द्रमाको पूजा गर्ने, पूर्णिमाको पूजा गर्ने, पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूले नभुलिकन यो कामहरू गर्नुहोला, धेरै महत्त्वपूर्ण कुरा मैले राखिरहेको छु। त्यसै गरी आजको दिनमा क्वाँटी खाने दिन पनि रहेको छ, महत्त्वपूर्ण यो कुरा हो, त्यसकारण नभुलिकन नबिर्सिकन आजको दिनमा क्वाँटी खाने काम तपाईँले गर्न सक्नुहुन्छ। यो क्वाँटी भनेको के हो भनेर पनि सोध्नु भएको छ धेरैले। क्वाँटी भनेको हामीले जस्तै चना केराउँ भटमास बोडी लगायत विभिन्न किसिमका दलिय चिजहरूलाई केही दिन अगाडि हामीले टुसा उमारेर राखिरहेका छौँ र त्यो चिजलाई आजको दिनमा खाने, त्यसलाई हामी क्वाँटी भन्छौँ। यो महत्त्वपूर्ण कुरा तपाईँको माझमा हामी राखिरहेका छौँ। यो काम तपाईँले नभुलिकन जसरी पनि नआत्तिकन गर्नै पर्ने काम हो। आजको दिन श्रावण शुक्ल पक्ष पूर्णिमाको दिनमा यहाँले क्वाँटी खानु महत्त्वपूर्ण मानिन्छ, किनभने यो बर्सातको समयमा हामी खेती किसान गरिरहेका छौँ, शरीरको इनर्जीहरू सितिरहेको अवस्था छ, शरीरको इनर्जी
एनर्जीलाई हामीले बढाउनको लागि के गर्नुपर्छ, हामीले चाहिँ दलिय चिजहरू खानुपर्छ, पौष्टिक त हामीले शरीरमा बढाउनु पऱ्यो, त्यही भएर यो क्वाटी खाने चलन ल्याएको। अब शरीरमा स्फूर्ति रहन्छ भन्ने कुरा रहेको छ, यो महत्त्वपूर्ण। त्यसै गरी आजको दिनमा यहाँले अन्तिम गर्नै पर्ने, नभुलिकन गर्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छ, साँझमा पूर्णिमाको दिनमा चाहिँ विशेष यहाँले चाहिँ दर्शन गर्नुपर्छ। आज चन्द्रमाको दर्शन गर्न पाउनु राम्रो, श्रावण शुक्ल पक्ष पूर्णिमाको दिनमा, जनै पूर्णिमाको दिनमा साँझको समयमा चन्द्रमाको दर्शनहरू गर्नुहोला, चन्द्रमालाई निहाल्नुहोला, तपाईँको मनमा आनन्द आउँछ र हामीले चाहिँ शरीरमा ऊर्जा प्राप्त गर्छ। त्यसकारण यो चाहिँ वैज्ञानिक र धार्मिक हिसाबले पनि आजको दिनमा चन्द्रमाको दर्शन गर्नु राम्रो र उपयुक्त मानिन्छ। साँझको समयमा पूर्णिमाको आज विशेष गरेको यो दिनमा साँझमा तपाईँले चाहिँ घरमा दियो बत्ती पनि बाल्न सक्नुहुन्छ। अब नित्यकर्म गरिरहनेले त सधैँ दियो बत्ती बाल्नुहुन्छ। आजको दिन पूर्णिमा विशेष गरेर चन्द्रमाको दर्शन गर्नुहोस्, महत्त्वपूर्ण कुरा तपाईँको माझमा रहेको छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा श्रावण शुक्ल पक्ष पूर्णिमाको दिन नभुलिकन गर्नुहोस् यी 12 कुरा महत्त्वपूर्ण कुरा तपाईँको माझमा राख्यो। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल नयाँ पहिलोपटक हेर्ने सहभागीहरूको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिक रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र यहाँले चाहिँ कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98478404095, 98078607 फोन गर्न सक्नुहुन्छ। आजलाई पनि हाम्रो कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाले चाहन्छु यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।